हामीलाई मासु पर्दैन थियो नि चिकनमा भइहाल्थ्यो नि हाम्रो इन्फिनिटहरुमा फ्युल कहाँ देखाउँछ कहिले फ्युल देखाउँदैन तिमीले नजानेको थट यसको क्या तन्किरा आज फ्युलै अफ छ यहाँ हमको जिंदा मत छोड़ो सालो बेसी भ्लगमा ध्यान दियो भने फेरि यहाँ बाटोमा म चित हुन्छ होला होइन कसरी उब्रियो भाइ अलिक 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 बिस्तारै बिस्तारै सो यो बाइकको हालत जुत्ता जोर्डनको बोतन सो फर द फर्स्ट टाइम लाइफमा यस्तो खालको बाटो आइभयो म कहाँ यार नेपालको कुन चाहिँ यस्तो बस्ती ठाउँमा छु जस्तो लागिरहेछ यस्तो लडेँ हामी यहाँ भर्खर माइ गॉड यो बाटो यार मर्छ यहाँ सो फाइनली भनेको ठाउँ आइपुग्यो यहाँनिर ओके हामी आज चाहिँ खासै यहाँ किन आएको भन्थेँ खासै मैले भ्लग गरेको भए दामी भ्लग हुन्थेछ यहाँ अफसोस मैले केही ग्याजेट ल्याइनँ तर जो हामी चाहिँ यहाँनिर खास एउटा बाजेको सिग्नेचर ल्याउन आएको थियो तर यस्तो दामी राइड हुन्छ भनेर अनएक्सपेक्टेड यहाँ प्रतिबिन पनि भेट्छ भनेर अनएक्सपेक्टेड यस ब्रो ल यहाँ भाइले चाहिँ हामीलाई खोज्नु सघाइदिँदैछ ल भाइ नाम भनिदेऊ न मेरो नाम अनुस तामाङ ल अनुस तामाङले प्रतिबिनले चाहिँ आएर बाइक चटाकचटिक धुएछ हाम्रो चाहिँ गति यस्तो छ एनिवे जियोस् राइड चाहिँ दामी आयो भयो भने फ्युचरमा यहाँ आउनुपर्छ र क्याम्पिङ गर्ने गरी जियोस् मजा आइदिइरहेको छ यहाँ बिजोक तर बिजोक हरि बिजोक हेलो हेलो भनिदिनु नि हेलो ल वाट्स योर नेम ल यो नेम तिम्रो ल ह्याप्पी रेनी डे घरको समर भ्याकेसन चल्दैछ बहिनीहरूको रेनी डे बाइकको चाहिँ यहाँ धुवाई एक ठाउँ त यस्तो पछारे कि आमामा जुत्ताहरू यहाँ अलिक धुको पो जुत्ता त कि नली खुट्टा यहाँ हड्डी दुखिरहेको छ नि यहाँ भित्र हड्डी ल तर केही छैन मजा आयो अब गाइज वेलकम ब्याक टु अनदर भ्लग यो भ्लग चाहिँ अलिकति ऱ्यान्डमली सुट गरेको खासै मेरो केही पनि प्लान थिएन यहाँनिर आएर भ्लग गर्छु भनेर दिस इज अन द स्पट प्लान अन द स्पट भन्दा अन द स्पटहरू फेरि अन द स्पट प्रतिबिन चाहिँ ठिकै हामीले यहाँ भेटायौँ हामी प्रतिबिन नभेटाएको भए चाहिँ आज हाम्रो काम नहुने ओके आजको हाम्रो मेन अब्जेक्टिभ के थियो भनेदेखि यहाँ आएर एउटा बाजेको सिग्नेचर लिनु थियो तर प्रब्लम चाहिँ के थियो भनेदेखि हामीलाई केही याद थिएन बाजे कहाँ बस्छ के बस्छ कता के भनेर तर पनि बाजेलाई खोजेर दिन बित्यो अहिले टाइम कति भयो भनेदेखि अहिले कति बज्यो अहिले ल 5:30 भएछ अहिले चाहिँ ल 5:30 भयो सो हाम्रो प्लान चाहिँ के थियो भनेदेखि आज हामी यति बेसी प्रब्लम भयो हामी फर्स्टमा नामथाङबाट हिँड्यौँ मैले चाहिँ फेरि क्यामेराहरू केही नलिआएको म भ्लग केही गर्दिनँ भनेर तर यो ठाउँ आइपुगेर यो ठाउँ यति साह्रो मजाको लाग्छ सो वाट प्लान के बस्ने आज हामी यहाँनिर सुट गर्ने त्यसको बाददेखि चाहिँ जाने सो हामी बिहान घरबाट हिँडेको 12 बजी हामी फर्स्टमा पर्बिङपट्टि गयौँ पर्बिङ तिङ्ले बाटोपट्टि सो पर्बिङ तिङ्लेमा पहिरो गएको रहेछ त्यहाँनिर पहिरो गएर आफ्टर द्याट हामी फेरि रिटर्न भएर सिङतामदेखि यो पर बर्मेक फाटक भन्ने छ त्यो बर्मेक फाटकमा गयौँ त्यहाँ पनि बाटो बन्द रहेछ आफ्टर द्याट यो अर्को भाइ हामी अहिले भर्खर आएको बाटो कुन चाहिँ हो पुरा अप्ठ्यारो छ नि झिल्के धारे कि समथिङ के भन्नेबाट आयो धन्न प्रतिबिनले चाहिँ बाइक रोडको साइडमा राखेको रहेछ त्यसले गर्दाखेरि मात्रै यहाँनिर आयो कि हामी नत्र भने चाहिँ हामी हराएको आज चाहिँ तर जस बाजे पनि भेट्यो यस्तो प्रब्लम भयो फेरि यस्तो ड्रेसअप देखेर होला हाम्रो यो खालके बाइक कुदाउने सुरमा आएको बाजे अलिकति नर्भस भएको जस्तो भयो त्यहाँदेखि अचानक केटाहरू आएर सिग्नेचर माग्नु थाल्दाखेरि तर जो वाज अ ग्रेट एक्सपिरियन्स अब चाहिँ के भयो भने यो ठाउँमा आइपुगेर चाहिँ यति साह्रो मजाको छ यो ठाउँ सो अब यो ठाउँलाई अलिकति एक्सप्लोर गर्ने सो तपाईँहरूलाई यो ठाउँको अलिकति ब्युटी देखाउनुको लागि मात्र आइएम भ्लगिङ नत्र भने चाहिँ म चाहिँ मेरो चाहिँ प्लान के थियो म चाहिँ एनी हाउ फर्किने मान्छे हो तर जे होस् अब यो ठाउँमा आएर चाहिँ दामी पाराले एक्सप्लोर गरिदिउँ भनेर चाहिँ वे गोइङ टु भ्लग सो इन्जोय द भ्लग गाइस ल प्रतिबिन त्यहाँनिर छ अब चाहिँ हामी जाँदैछौँ सो यहाँ आज हाम्रो खास हिरोलाई इन्ट्रोड्युस गर्नुहोस् ल हेलो भाइ हेलो लु नाम भनिदियो त मेरो नाम अनुस तामाङ ल हामी कहाँ जाँदैछ अहिले भाइ आज हामी हरे डाँडा तैँले के भनिस् हजुर प्रतिबिन पिया 46 यसको बाइक चाहिँ हामी चाहिँ यो तलबाट आएको
हामी चाहिँ उकालो जाने यसको बाइक चाहिँ अहिले रोकेकै ठाउँमा थियो त्यहाँदेखि चाहिँ यसलाई कल गरेर सोधेको ठिकै यहाँनिर रहेछ थ्याङ्क यू भाइ पर्क मोमोको लागि क्या भोक लाग्दिरहेको थियो फेरि यस्तो प्रब्लम हो सिङताम आइपुगेर रोकेको मेरो बाइकको उयो के भन्छ मोबिलै सक्दैछ बाइकको लास्ट खाजा खाने पैसा चाहिँ 200 रुपियाँ त्यसले मोबिल फेरेर आएको यस्तो भोक लागिरहेको थियो ठिक्कै थोरो पर्क मोमो पाकिदिइरहेको छ इमेजिन गर्नु कस्तो शान्ति भयो ल म तँलाई फलो गर्छु ल ओके गाइस इन्जोय द भ्लग हामी चाहिँ जाँदैछौँ अब अलिकति मजाले घुम्नको लागि सो लेट्स ह्याभ फन ओके सो अल सेट म चाहिँ यो प्रतिबिनको ड्युक कुदाउँदैछु मेरो बोडी तोते भयो हेलमेट टाइट भएर प्रतिबिनले चाहिँ यो कुदाउँदैछ सो दिस इज क्वाइट गोइङ टु बी अ ऱ्यान्डम वाला भ्लग सो होप यु गाइज विल इन्जोय दिस भ्लग यो र म चाहिँ यो बाइकमा जान्छ ल आई एम डुइङ फर्स्ट टाइम ल यो मोटो भ्लग चाहिँ ल सो दिस इज फर द फर्स्ट टाइम स्माइल गोप्रो लाएर विथ हेलमेटमा विथ फुल सेटअप लेट्स मुभ मामा ल ओके सो हामी चाहिँ अगाडि आइसकेको थियो प्रतिबिनले बाइक कुदाउनु सकेन जस्तो लाग्यो सो म चाहिँ फर्किनु गएको हेर्नु साह्रो परेको छ अनि बसेको ल हिउँ गयो हिउँ आयो सो त्यो हाम्रो थन्डरबर्डहरू चाहिँ पहिलाको बाइक भएर होला कि अहिले के बच्चाहरूले कुदाउनै सक्दैन के भयो के भनेको किन हुँदैन हाम्रो इन्भर्टरमा फ्युल कहाँ देखाउँछ कहिल्यै फ्युल देखाउँदैन फ्युलै अफ छ यहाँ मुल्ला सेल्फ दे त ए भतिज यहाँ पकडी यहाँ जानलास बच्चा बाइक थोडी हो सब हुन्छ त्यसले अफ गरेर आएर चाहिँ बज्या हेडलाइट अटो हुन्छ यिनीहरूको लेट्स मुभ अब चाहिँ यहाँको यताको बाटो अलिकति अफै रहेछ है सो हाम्रो थन्डरबर्डहरूमा चाहिँ के हुन्छ भनेदेखि त्यसमा चाहिँ फ्युल पनि देखाउँदैन अनि ट्याङ्की आफै खोलेर हेर्नुपर्छ मलाई कतिजनाले सोध्छ नि त अनि एक दुईवटा चाहिँ त्यसै हुन्छ बट ओभर फ्युज छ क्या थन्डरबर्डमा ड्युकहरूको भन्दा पनि सो जे होस् मजा आउँछ एनिवे सो हामी अहिले जाँदै गरेको चाहिँ यो भाइ यही हो बोल्नु नर आइपुग्यो त मुल्ला यहीँ हो अलिकति परसम्म जाउँ न अलिक पर जाउँ एउटा पोइन्ट चाहिँ यहाँ रहेछ एकछिन ल त्यो खासै मेरो यो वर्षको प्लान चाहिँ के थियो भनेदेखि म चाहिँ सिक्किम एक्सप्लोर गर्छु भन्ने थियो तर त्यस्तै भयो एक दुईवटा प्रोजेक्टहरू आयो त्यो प्रोजेक्टले गर्दाखेरि नै मेरो यस्तो सेड्युल गएको तर त्यसमा घुम्नु चाहिँ घुम्ने जबसम्म म सिक्किम घुमिसक्दिनँ म बाहिरको भ्लग गर्दिनँ सायद किनभनेदेखि मलाई सिक्किम राम्रोसँग घुम्नु छ सो त्यही प्रोजेक्ट लिएर नै मैले युट्युब च्यानल खोलेको मलाई सिक्किम एक्सप्लोर गर्नु छ त्यहाँ मितारा चाहिँ यो चाहिँ दामी खालको यो बाटो कति रात यसरी घुम्नु पाएको यार खबर क्या है आओ आओ इधर ल इधर यहाँ चाहिँ हाम्रो नयाँ भाइहरू नयाँ ठाउँमा नयाँ मान्छे चिन्नु मजा आउँछ
लो भैया जी, नाम क्या है आपका? मेरा नाम इफ्तार अली। इफ्तार अली। हजुर। आपका? रेसुल। रेसुल। इधर हम लोग को नया दोस्त मिला है अभी। आपका क्या बोला? मेरा? हाँ। रेसुल हो। रेसुल। अब बाप रे, ये कैसा नाम है आपका? मेरा इफ्तार अली। इफ्तार अली। इफ्तार अली, यहाँ काफी इजी नेम है। आप लोग इधर क्या करते हैं? हम लोग काम कर रहे हैं। काम। आप लोग का खास एड्रेस किधर है? हमारा सिलीगुड़ी से चोपड़ा है एड्रेस है। अरे बाप रे, उधर से इधर काम करने के लिए आते हैं। हाँ। सही है, सही है, सही। अभी आप लोग किधर रहते? उधर। बुंजी को भाई नाम। ये इधर काम करते हैं क्या आप लोग? इधर ये तो पहली बार आया ना इधर। रास्ता गुम हो गया, उधर एक आदमी के पास वो रहने के लिए मांग के इधर रह रहा हूँ। ठीक है, ठीक है। अभी ये यूट्यूब पे आएगा। स्माइल राई है मेरा नाम, ठीक है ना? अच्छा लगा आप लोग को मिलके। ल त्यही हो, नयाँ ठाउँमा नयाँ मान्छे भेट्नु मजा आइन्छ। मान्छेको लागि यस्तो खालको सिचुएसन्सहरू हुन्छ कि मान्छे कहाँबाट कहाँ आउनुपर्छ यार काम गर्नुको लागि। हामी त्यही हो, कामले गर्दा कता कता पर्छ। मुभ हुँ ल अगाडि, मुभ हुँ ल। अब जे ओडा न्युट्रलमा जाउँ, तेल बचाउँ, अरूलाई पनि बचाउँ, तेल पनि बचाउँ। पेट्रोल के दाम कम हुए कि नहीं हुए? डीजल के दाम कम हुए कि नहीं हुए? आपके जेब में थोड़ा बहुत पैसा बचने लगा कि नहीं बचने लगा? आपका फायदा हुआ कि नहीं हुआ? रोडै सकेको। ल भाइको हिसाबमा ट्री हाउस अलिक नजिक छ अरे। ल लाग्दैन, नयाँ नयाँ मान्छेहरूसँग भेट्दै बोल्दै जाउँ, मलाई मजा आउँछ। हेलो दाजु, कहाँबाट आउनुभयो? हजुर, बुरुबाट हिँडेर आउनुभएको हो? आइया, यहाँ तल ट्री हाउस कतिको टाढो छ हौ? ट्री हाउस अब पुगिहाल्यो। पुगिहाल्यो। तपाईँको नाम चाहिँ? हेमन्त। ल यता चाहिँ हाम्रो हेमन्त दाजु हुनुहुन्छ, उहाँसँग भेट्यौँ, खुसी लाग्यो। हामी फर्स्ट टाइम आएको कि यहाँनिर घुम्दै। हामी नामथाङबाट। हजुर, यहाँनिर रहेछ ट्री हाउस, तर एक्ज्याक्ट भनेको जस्तो चाहिँ होइन, रुखसँग एट्याच गरेर चाहिँ बनाएको रहेछ है। रुखसँग एट्याच गरेर पस्नु दिन्छ भाइ? यस्तो रहेछ नि त है। यहीँनिर रहेछ नि त ट्री हाउस भन्नु थियो। हामी नामथाङबाट। नामथाङ। ऊ चिया तपाईँको। यहाँ हाम्रो दाजु हुनुहुँदो रहेछ। ल दाजु, इन्ट्रोडक्सन दिनु नि आफ्नो। म प्रकाश शर्मा। ल यो अलिकति यसको बारेमा भनिदिनुहोस् न, ट्री हाउसको। यसको बारेमा यो चाहिँ एउटा मैले इको फ्रेन्डली कन्सेप्टमा काम गरेको छु र अहिले पुरै चाहिँ यसको कन्स्ट्रक्सन कम्प्लिट चाहिँ भइसकेको छैन। अहिले जस्ट दुःख सुख चलाउँदै। एड्रेस भनिदिनुहोस् न यहाँको। एड्रेस चाहिँ तपाईँको यो पर्यो तिमी नाम्फिङ कन्स्टिट्युन्सीको नाम्फिङ जिपिओको छलमथाङ वार्ड। उयो लजहरू त छैन नि है? अहिले बनिएको छैन, फ्युचरमा बनिन्छ। फ्युचरमा चाहिँ हुन्छ। ल हुन्छ, थ्याङ्क यू। ल इफ यु गाइज भिजिट हियर, यो ठाउँ यस्तो इको फ्रेन्डली खालके। सो इफ यु गाइज आई वान्ट टु क्याच मजाको ठाउँ एक्लै खालके, सो यु क्यान जस्ट कम हियर। यहाँदेखि चाहिँ भ्यू स्पेसली ओह्रालो दामी देखिँदो रहेछ। हामी अलिकति ढिलो भयो, अझै होस्, तर दामी खालके। फोन झर्दैन, तर यो कन्सेप्ट दामी हो क्या है। इको फ्रेन्डली। आज मेरो मुख पुरा लटपटिँदैछ हौ। इको फ्रेन्डली मजाले गर्नु यो खालके। सोल्कति यहाँ राख्नु। ल लेट मी टक। ल जोस्, यहाँको चाहिँ मजाको, यहाँ मुनि चाहिँ लजहरू पनि हुने रहेछ। फ्युचरमा भयो भने चाहिँ यो अलिकति मोडिफाई गर्नु सक्यो भने चाहिँ दामी हुने रहेछ है। ल अब चाहिँ उयो मुभिङ ब्याक। युनिभर्सिटी जाने? युनिभर्सिटी नजाउँ हौ, हामीलाई मासु पर्दैन थियो नि, चिकनमा भइहाल्थ्यो नि।
ओके अहिले चाहिँ हामी अब मासु लिनु गएको माथि गोप्रोको पोजिसन चेन्ज अलराइट गाइज होइन बाटो चाहिँ यस्तो छ हामी फर्किने होइन हिजो चाहिँ म यहीँ लडेको हामी त्यो पानी जुन जामेको छ त्यहाँनिर लडेको म जान्दैछु त्यही बाटो कि त्यहाँ पर गएर तपाईँहरूलाई देखाउँछु हिजो हामी लडेको जग्गा हो यस्तो डेन्जर लड्थ्यो कि आम्बो ठेट सोचेको पनि थिइनँ त्यस्तो डेन्जर लड्छु होला भनेर कि त्यो पनि पानीमै पो त अहिले चाहिँ हामी चाहिँ हिँडेर तर्दैछौँ हो मलाई चाहिँ आँटा आएन चढ्नु हिजो लडेको देखेर हो जुन यो पानी देख्नुहुँदैछ यो यहीँ लडेको क्या अम्बो यस्तो डेन्जर लडिदिएको यहाँ नयाँ बिचमा आएर लडाइदिएको नि अम्बो तर केही छैन खुट्टा दुईजनाको लामो लामो भएर होला है खुट्टा गइहाल्यो नि पहिल्यै झ्यापमै हो अब दुईजना आउँदैछ उताबाट अब कसको चाहिँ लक राम्रो छ हो नमिठो लड्छ लमिठो ल कसरी उब्रियो भाइ अलिक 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 बिस्तारै बिस्तारै फाइनली प्रतिदिन लड्दै पढ्दै यहाँ आइपुग्यो बाइक चाहिँ पनि सानो पैसा माग्छ होला वाज अ ग्रेट एक्सपिरियन्स अब त्यो बाटो यो खालको बाटो त हाइवे नै हो होल जर्नीको प्रतिदिन लडेको एक्सपिरियन्स बिचारा हाम्रो भाइ क्या उफ्रिदियो नि हौ मजा आयो भाइ